यसमा सुन हामीले अघिल्लो क्लासमा गराएको थियौं मैले हिजोको क्लासमा तिमीहरुलाई भेलोसिटी अफ साउन्ड इन भेरियस मिक्सचरमा मिक्सचरको केसलाई त एकदमै त्यहाँनिर गामा सीपी सीबी का कुराहरु यसै डिल गर है सीपी सीबी गामा यी कुराहरुलाई डिल गर्न सिक्नु पर्यो यसलाई गर्न सकिहाल्छौ ल अब त्यसमा फेरि मैले भनिराख्नु पर्ने केही नहोला velocity of sound in the mixture of gas अब त्यसमा सेकेन्ड च्याप्टरमा त भाइ पनि हामीले त्यति नै पढ्नु पर्यो velocity of sound अनि तिमीहरुलाई स्टेशनरी वेभ रिलेटेड केसहरु मैले अघिल्लो क्लासमा डिल गराइसकेका छु पहिले पढिसकेका छौं हामी क्लोज अर्गान पाइप ओपन अर्गान पाइप यी सब केसहरु हामी डिल गरिसक्यौं अब के यहाँनिर टाइप्स अफ साउन्ड हामीलाई थाहा छँदैछ infrasonic sound अब यसमा सबै टपिक्स जुन टपिक छैन अकाउस्टिक फिनोमेना डप्लर्स को मैले गराइसकेका छु त्यसमा इन्टेन्सिटी कुराहरु अनि के थ्योरेटिकल कुराहरु बीट यसमा यहाँनिर बीट पनि मैले गराइसकेका छु है तिमीहरुलाई यसमा आउँछ अब यसमा फ्रिक्वेन्सी लेस देन टाइप्स अफ साउन्डमा फ्रिक्वेन्सी लेस देन 20 हर्ट्ज भन्दा कम फ्रिक्वेन्सी भएका साउन्डलाई हामी के भन्छौं इन्फ्रासोनिक साउन्ड frequency less than 20 hertz छ भने infrasonic sound अनि frequency 20 hertz देखि लिएर 20 hertz देखि लिएर 20 kilohertz सम्म छ भने यसलाई 20 hertz देखि 20 kilohertz सम्म frequency भएका साउन्डलाई हामी audible sound भन्छौं audible or sonic sound audible or simply sonic sound audible or यसलाई हामी sonic sound भन्छौं sonic sound भन्छौं यदि frequency more than 20 kilohertz frequency more than 20 kilohertz 20 kilohertz भन्दा बढी frequency भएका साउन्ड छन् यसलाई हामी अल्ट्रासोनिक भन्छौं है यो त थाहा छँदैछ सर टर्म जानिराख अल्ट्रासोनिक अल्ट्रासाउन्ड भन्छौं अल्ट्रासोनिक साउन्ड अब यसबाट के हुने भयो भन्दा व्हिच अफ भेलोसिटी सबभन्दा बढी कुनको होला भेलोसिटी infrasonic ultrasonic or audible कुनको maximum होला भन त यसमा infrasonic ultrasonic intra यसमा कुनको maximum velocity of sound is maximum कुनको maximum या maximum minimum होइन सबैको एउटै हो नि है अल्ट्रासोनिक भन्ने लेखेको छ कहाँ अल्ट्रासोनिक को मिडियम मा भर पर्छ सबैको एउटै हो नि एउटै मिडियम मा भनेपछि भेलोसिटी इन्फ्रा को बढी अल्ट्रा कम भन्ने होइन है velocity of infrasonic sound is equals to velocity of audible sound is equals to velocity of ultrasonic sound है सबैको velocity एउटै हो सेम मिडियम मा हामी कुरा गर्दा हो मिडियम नै फरक पर्यो भने त कुराहरु के आउने भयो अब यो भाइ यसमा अनि जनरली गर्ल्सहरुको साउन्ड छ नि भाइ बहिनी गर्ल्सहरुको साउन्डको फ्रिक्वेन्सी बढी हुन्छ पिच का कुराहरु टक्क अब 12 मा पढ्दा जस्तो लेन्दी भइमा नपढ्ने अब यसलाई गर्ल्स को साउन्ड अफ गर्ल्सहरुको साउन्ड को फ्रिक्वेन्सी के हुन्छ गर्ल्स को साउन्ड को फ्रिक्वेन्सी बढी हुन्छ भनेपछि पिच पनि बढी हुने बायोस्ट्रिलनेस शार्पनेस पिच पनि बढी हुन्छ बट लाउडनेस कम हुन्छ है लाउडनेस कम भन्छौं हामी यसलाई लाउडनेस युनिट एरिया में फल हुँदा थोरै एरिया कुपाइ गर्छ लाउडनेस लो लाउडनेस अब यहाँनिर अब यति कुरा आइसक्यो सुपरसोनिक अब यहाँनिर सुपरसोनिक साउन्ड को केसमा सुपरसोनिक साउन्ड अब यदि कुनै यस्तो हुन्छ तिमीले के बुझ भन्दा सुपरसोनिक अब्जेक्टलाई हामी कसरी साउन्ड भन्दा पनि फास्ट साउन्ड को स्पिड भन्दा पनि फास्ट ट्राभल गर्ने कुनै अब्जेक्ट छन् है एभ्री गर्लमा हुन्न होला अब त्यो हुन्न होला सुपरसोनिक है भाइ सुपरसोनिक भनेको के हो त भन्दा अब सुपरसोनिक भनेको भाइ बहिनी साउन्ड को स्पिड भन्दा पनि फास्ट ट्राभल गर्ने कुनै अब्जेक्ट छ भने त्यस्तो अब अब्जेक्ट हुज स्पिड इज ग्रेटर देन दैट अफ साउन्ड है अब्जेक्ट हुज स्पिड object whose speed जसको स्पीड के हुनु पर्यो हुज object whose speed is greater than that of sound greater than that of sound साउन्ड को स्पीड भन्दा फास्ट ट्राभल गर्ने अब्जेक्टहरुलाई हामी सुपरसोनिक अब्जेक्ट भन्छौं है साउन्ड भन्दा पनि फास्ट ट्राभल गर्ने अब्जेक्टहरुलाई हामी के भन्छौं सुपरसोनिक
अब यसमा दिमाग नै खान्छन् सुपरसोनिक यो भए सुपरसोनिक अनि यसलाई त्यही भएर म्याच नम्बर भनेर दिन्छ क्या भाइ बहिनी म्याच नम्बर भनेको यहाँ चाहिँ अवधान राख है कुनै पनि त्यस्ता अब्जेक्ट जसको स्पिड साउन्डको भन्दा पनि बढी फास्ट ट्राभल गर्ने स्पिड छ भने त्यसलाई हामी सुपरसोनिक अब्जेक्ट भन्छौं सुपरसोनिक अब्जेक्टलाई म्याच नम्बरमा डिनोट गर्छौं म्याच नम्बर भनेको स्पिड अफ सुपरसोनिक अब्जेक्ट स्पिड सुपरसोनिक स्पिड अफ यसमा speed of supersonic upon speed of sound speed of supersonic upon speed of sound है अब यसरी जस्तै म्याच नम्बर 1 भन्यो भने के बुझ्ने म्याच नम्बर 1 म्याच नम्बर 2 भन्यो भने जस्तै ल म्याच नम्बर 1 को मिनिङ के म्याच नम्बर 2 भन्नुको मतलब अब 2 म्याच नम्बर भन्नुको मतलब त्यो अब्जेक्ट दैट अब्जेक्ट स्पीड अफ दैट अब्जेक्ट इज 2 टाइम्स मोर देन द स्पीड अफ साउन्ड को स्पीड भन्दा डबल स्पीडले ट्राभल गर्यो नोट गर्दिनु पर्छ पर्दैन है म्याच नम्बर 2 भन्यो भने the speed of supersonic object the speed of supersonic object speed of supersonic object is 2 times double of the speed of sound double of the speed of sound speed of sound को स्पीड भन्दा डबल स्पीडले ट्राभल गरे भने त्यसलाई हामी सुपरसोनिक भन्यौ है यसमा के म्याच नम्बर भन्यो म्याच नम्बर 1 भन्यो भने ओ सुपर जस्तै साउन्ड को अब्जेक्ट इज ट्राभल 2 टाइम्स गुड हो अब यसमा 1 म्याच नम्बर 2 टाइम्स नम्बर यसरी हानेर बुझ्नु पर्यो है ल अब त्यसपछि यति कुरा आइसकेपछि यो पनि गर्न सक्छौ अब यसैमा रिभर्बरेसन र इकोलाई पनि बुझ्छ त यहाँनिर रिभर्बरेसन इको के टेक्निकल टर्म टक्क सिकाउँदैछ मैले अकस्टिक फेनोमेना रिभर्बरेसन आर इको पहिला रिभर्बरेसन इको भनेको के इको भनेको एकचोटी रिफ्लेक्ट भएको साउन्डलाई हामी इको भन्छौं है रिभर्बरेसन एन्ड इको रिभर्बरेसन र इकोलाई अब हामी कसरी डिल गर्ने भन्दा रिभर्बरेसन and echo reverberation को लागि distance कति हुनु पर्छ distance should be less than 17 meter reverberation को लागि distance should be less than सम्झिने distance should be less than 17 meter for echo को लागि distance must be greater than 17 meter echo reverberation multiple reflected sound अब यसमा रिभर्बरेसन इको दुईटै केले गर्दा हुन्छ भन्ने पनि बोथ ड्यू टु यो दुईटै रिभर्बरेसन एन्ड इको बोथ अकर्स ड्यू टु बोथ रिभर्बरेसन एन्ड इको बोथ दुईटै अकर्स ड्यू टु अकर्स अथवा टेक्स प्लेस अकर्स ड्यू टु रिफ्लेक्सन अफ साउन्ड रिफ्लेक्सन अफ साउन्ड को रिफ्लेक्सनले गर्दा रिभर्बरेसन एन्ड इको दुईटै अकर हुन्छ है reverberation or echo occurs due to reflection of sound को रिफ्लेक्सन ले गर्दा रिभर्बरेसन अफ इको हुन्छ जस्तै अब यसलाई त म कुरा गरिहालौं ल पर्सिस्टेन्स अफ हियरिङ कति भाइ पिनीहरु पर्सिस्टेन्स अफ हियरिङ अथवा भिजन भने पनि उही बुझाइ पर्सिस्टेन्स अफ हियरिङ को पर्सिस्टेन्स कुनै दुईटा वर्ड अब्जेक्ट बीचको टाइम इन्टरभल ड्युरेसन 1/10 सेकेन्ड याद गर है 1/10 सेकेन्ड मतलब 0.1 सेकेन्ड अथवा भिजन को पनि यही हो है जस्तै पर्सिस्टेन्स अफ हियरिङमा यस्तो हुने भयो के कोही अहिले फास्ट बोल्छ नि कस्तो छिटो बोलेको म सुनेन भन्छौं नि हामी कोही ढिलो बोल्यो लट्ठेप्रो भन्छौं यहाँ पर्सिस्टेन्स अफ हियरिङ को मतलब यहाँनिर 2 भन्दा ल 2 भने हैन मैले 2 भन्दा 2 र ई बीचको जुन ड्युरेसन 0.1 सेकेन्ड भन्दा पनि कम भयो भने अब हामी त्यसलाई क्लियर सुनिदै अलि फास्ट क्लियर सुनिदै मतलब बुझिदैन अलि छिटो भयो
अनि 2 गऱ्यो भने अब यहाँनिर के भयो भन्दा अलि लठेप्रो टाइपको भयो क्या, टाइम ड्युरेसन धेरै भयो, मतलब पर्सिस्टेन्स अफ हेयरिङ 0.1 सेकेन्ड। अब त्यसपछि यहीँबाट मैले किन बुझाउन खोजेको भन्दा रिभर्बरेसनमा अब यस्तो हुने भयो, 2D टाइम इक्वल्स टु गएर फर्केर आएको भेलोसिटी अफ साउन्ड त तिमीलाई थाहा छँदैछ, भेलोसिटी इक्वल्स के हुन्छ, भेलोसिटी इक्वल्स टु 2D बाई टी भनेको अब किन गएर फर्केर आउनु पर्यो नि त, इको शून्य अथवा रिभर्बरेसन हो भने पनि ल यहाँबाट सोर्सले प्रोड्युस गरेको साउन्ड ल गयो, फेरि फर्केर यहाँ आउँदा अब जुन इन्टरभल छ नि यहाँनिर दुईटा बिचको, अब यो इन्टरभल 2D बाई टी, अब भेलोसिटी थाहा छँदैछ, अनि डी अब कति चाहियो, डी निकाल्नु छ, टाइम भनेको 0.1 सेकेन्ड राख्दा, अनि कति आउँछ त एन्टिपिक कन्डिसनमा, यही डिस्टेन्स भनेको झन्डै 16.6 नियरली 17, 16.6 मिटर और नियरली 17 मिटर भनेर यो लेख्यो है, 17 मिटर। अब यसैबाट भाइ बहिनीहरू अब यसमा मिनिमम टाइम त्यो इको यसमा के हुने भयो त 0.1 सेकेन्ड भन्ने कुरा त हामीले बुझ्यौँ है बम। अब यस्तो भयो बम यसमा मिनिमम टाइम यति त हुनै पर्यो, 0.1 सेकेन्डको इन्टरभलमा आउनु पर्यो, पर्सिस्टेन्स अफ हेयरिङ पनि त्यही हो, भिजन पनि त्यही हो है। अब कुनै पनि बोलेको साउन्ड 0.1 सेकेन्डमा आयो भने अब यसमा रिभर्बरेसन भयो भने यस्तो हुन्छ क्या, मल्टिपल रिफ्लेक्सन हुन्छ, रिफ्लेक्सन भएको भए मल्टिपल रिभर्बरेसनमा मल्टिपल रिफ्लेक्सन आएको छ गएको छ गुन्जिराख्ने क्या, मल्टिपल रिफ्लेक्सन। जस्तै अब यसलाई यसरी बुझ न, मल्टिपल रिफ्लेक्सनमा रिभर्बरेसन सुन्दाखेरि कस्तो हुन्छ भन्दा इन केस अफ रिभर्बरेसन कसैले ल एडमिसन ओपन, अब त जमाना एडमिसन ओपनकै छन् हैन, एडमिसन ओपन पछि त एडमिसन सुन्न छोडिन्छ, ओपन अफ एडमिसन ओपन हुँदै जान्छ हैन, यो रिभर्बरेसन भनेको कुरा बुझ्यो। रिभर्बरेसनमा कस्तो सुनिन्छ अरे, रिभर्बरेसनमा ल यसमा पर्सिस्टेन्स देखि सुन त, रिभर्बरेसनमा कस्तो, रिभर्बरेसन भनेको मल्टिपल रिफ्लेक्सन के गुन्जिँदै जाने, जस्तै यसलाई नेपालीमा गुन्जायमान भन्छ। जस्तै अब कसैले भन्यो नि कहीँ एकदम क्लोज कोरिडरमा हिँड्यो भने अब कस्तो हुन्छ भन्दा त्यहाँ मल्टिपल रिफ्लेक्सनले गर्दा एडमिसन ओपन भन्दै जान्छ हैन, यो आउने भयो के रिभर्बरेसनमा। जस्तै इक्जाम्पल नै लेख्देऊ न, ल इक्जाम्पल रिभर्बरेसन हुँदा के हुने भयो त, रिभर्बरेसनमा सुन्दाखेरि तिमी ल एडमिसन ओपन भनेर पहिलो त एडमिसन ओपन सुनेको थियो हैन, एडमिसन ओपन वालालाई, अनि पछि एडमिसन ओपनलाई रिभर्बरेसनमा के हुने भयो त, अब त एडमिसन भन्ने सुनिदैन हेर, रिभर्बरेसनमा के सुन्न थालिन्छ, ओपन पन पन पम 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 सुन्न थालिन्छ हैन, ओपन एडमिसन कट हुँदै आएर ओपन अलि छिटो आइरहेको छ, यस्तो हुन्छ है। तर इकोमा के हुन्छ थाहा छ, इकोमा त क्लियरली एडमिसन ओपन नै भएर आउँछ, एडमिसन ओपन भन्यो भने एडमिसन ओपन भन्नु पर्यो भने इकोमा के हुन्छ, इकोमा एडमिसन ओपन नै भएर आउँछ, इकोमा ओपन मात्रै होइन कि एडमिसन ओपन, अनि एडमिसन आउनु त आउँछ, रिफ्लेक्ट भयो फेरि आयो एडमिसन ओपन, यसरी आउनु भयो एडमिसन ओपन डट हुँदै आउने भयो भाइ बहिनीहरू, यो हुने भएर। त्यही भएर क्लोज करिडर क्लोज प्यासेजमा तिमीहरू गयो भने फिल्म हलमा जान्छौ नि, रिभर्बरेसन राजेश माले ओ गर्यो भने ओ गर्दै आउँछ हैन। ल एनडी बाई टी राख्यो भने भेलोसिटी कन्स्टेन्ट एनडी होइन नि 2D गर्नु पर्यो नि, गएर फर्केर आउने हो नि त, गएर फर्केर आउने हुनाले ओधार्ने डाँडाहरूमा पनि हुन्छ, सत्यराज अवस्थीले डाँडाहरूमा यस्तो भयो, ओडार अनि डाँडाहरूमा रिफ्लेक्सन भएर मल्टिपल सुने, रिभर्बरेसन एकपटक मात्र सुने, त्यही हो गुड, एकचोटि टक्क आयो भने त्यो भयो इको भयो, अनि त्यही ढङ्ग फिल्म हलमा राजेश हमाल करायो भने ओ गर्दै आउँछ हैन, द्याट इज त्यो भयो रिभर्बरेसन है। त्यही भएर धेरैचोटि मल्टिपल रिफ्लेक्सन भएको भए आएर धेरै नसुनेर, जस्तो अघि मैले भने नि एडमिसन ओपन पम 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 हुँदै आउने भयो क्या हैन। ल अब यसरी यहाँनिर बुझ्नु पर्यो, आजभोलि फिल्म हेर्नै अब चल्नै छोड्यो, जानै छोड्यो हलमा, ल यी कुराहरू छोड्देऊ।
यतिमा अब तिमीहरूलाई यसमा डाउट पक्कै पनि छैन भनेपछि पहिला यति इकोको कुरा त सकिहाल्यो अब यसमा एउटा क्वेशन है त भाइ बहिनीलाई क्वेशन डिल गर त क्वेशन डिल गर अब थर्ड इको यसमा थर्ड इको इज हर्ड आफ्टर 5 सेकेन्ड थर्ड इको इज hard third echo is hard after 5 second third echo is hard after 5 second अब यसमा 5 सेकेन्ड पछि थर्ड इको सुनियो भने अब डिस्टेन्स यहाँनिर चाहियो तिमीलाई के त थर्ड इको इज हर्ड आफ्टर 5 सेकेन्ड भने अब यहाँ यस्तो गर्दिने के तिमीहरूले जस्तै थर्ड इको फर्स्ट इकोको लागि 2d/t हुनु पर्थ्यो हैन फर्स्ट इकोको लागि 2d/t भेलोसिटी अब यसमा थर्ड इको भनेपछि 3 इन्टु गर्नु पर्यो 3 इन्टु 2d/2 इको भनेपछि गयो फेरि फर्केर आयो रोहित भाइले मलाई केही सोध्नु हुँदैछ रोहित भन ए रोहित भाइ के थियो क्वेशन सोधन केटोले ल थर्ड इको फर्स्ट इकोमा 2d/t सेकेन्ड इको 2 times 2d/t थर्ड इको भन्यो भने अब यसरी 2d/t अनि इक्वल्स टु यो भेलोसिटी थर्ड इकोको भेलोसिटी इक्वल्स टु यो भयो अब 2d डिस्टेन्सलाई 2d राख्ने के 2d इको भनेपछि त गएर आउनु पर्यो नि त अनि भेलोसिटी दियो भने त ठिकै छ भाइ बहिनीहरु यदि भेलोसिटी दिएन भने भेलोसिटी दिएको हुन सक्छ यदि भेलोसिटी v दिएन भने भेलोसिटी इक्वल्स टु 332 मिटर पर सेकेन्ड राख्ने एनटीपी वाला नै राख्ने भनेर यसरी बुझाए अब त्यही भएर यसमा सम्झिनु पर्यो फर्मुला थर्ड इको भने फर्स्ट इको फर इको भनेको सिम्पली फर इको भनेको के रह्यो त फर इको को लागि अब भेलोसिटी अफ साउन्ड v इक्वल्स टु सिम्पली 2d/t भयो 2d/t फर इको v इक्वल्स टु 2d/t अब यसबाट 2d/t d थाहा छँदैछ 17 मिटर t अब यहीबाट डिल गर्न सक्यौ एउटा क्वेशन है त भाइ बहिनीहरु अब a person is standing between the two parallel clips दुईटा parallel clip को बीचमा person stand हुँदैछ है and fires उसले अब के गर्यो भन्दा a person is standing between the two parallel clips and fires a gun त्यसपछि गन फायर गर्न खोज्यो गन खोल्यो अनि उसले अब फायर गरेको गनको साउन्ड hears the first echo उसले फर्स्ट इको कति टाइममा सुन्छ आफ्टर 3 सेकेन्ड ला he hears the first echo after 3 second he hears the first echo after 3 second and second echo after कति राख्नु त लाग्छ second echo after 5 second मैले लाग्दिए मैले second echo after 5 second अब चाहियो हामीलाई यहाँ calculate the distance between the clips त्यो दुईटा क्लिपहरुको बीचको डिस्टेन्स कति होला भाइ बहिनी लगाएर त अब भेलोसिटी अफ साउन्ड लाई अहिले भेलोसिटी अफ साउन्ड v इक्वल्स टु 340 मिटर पर सेकेन्ड राख्थे अहिले मैले ल यसको क्याल्कुलेसन डिस्टेन्स बिट्विन दिस टु क्लिप्स दुईटा क्लिपहरु बीचको डिस्टेन्स कति होला दुईटा प्यारलल क्लिपको बीचमा पर्सन बसेर साउन्ड उसले साउन्ड प्रोड्युस गरेको छ है अब व्हाट इज द भेलोसिटी अफ साउन्ड उसमा डिस्टेन्स बिट्विन दिस टु क्लिप्स भनेर निकाल्नु पर्यो व्हाट इज द डिस्टेन्स बिट्विन दिस टु क्लिप्स अब मै सिकाउँछु यसलाई सुन है त डिफरेन्ट एन्सर आइरहेको छ तिमीहरुको कुन एन्सर भन्ने कुरा नै अब कन्फ्युज भएँ म अब त्यसमा यसरी बुझ यो दुईटा प्यारलल क्लिपहरु छन् भाइ बहिनीहरु छन् है यो दुईटा प्यारलल क्लिपहरु छन् यो दुईटा प्यारलल क्लिपहरु बीचको सेपरेसन दिएको छ पर्सन यसको काई बीचमा ल यहाँनिर बसेर ल यो मान्छे यहाँनिर बसेर साउन्ड प्रोड्युस गरेको छ गन फायर गरे बुलेट फायर गर्यो है अब त्यसपछि के हुन्छ भन्दा उसले फायर गरेको बुलेटबाट जाने गनलाई यहाँबाट यता गयो
गएर फेरि फर्केर यहाँ आउँदा उसले एउटा इको सुन्छ। त्यसैले यहाँबाट पनि यता गयो, गएर फर्केर आएको साउन्ड उसले अर्को इको सुन्छ। सोच त, पहिलो इको ऊ नजिक भएको क्लिपबाटको हुन्छ भने सेकेन्ड इको ऊ टाढा भएको क्लिपबाटको हुन्छ है। पहिलो इको ऊ नजिक भएको क्लिपबाटको हुन्छ भाइ बहिनीहरू। फर्स्ट इको भनेको उसले यहाँबाट यसरी गएको छ नि, हो यो उसको यो सुन्ने भयो फर्स्ट इकोको लागि। सेकेन्ड इकोको केसमा भाइ पनि उसको चाहिँ यसरी गरी यहाँनिर किन टाढा भएपछि त त्यसमा यो 3 सेकेन्डमा सुन्ने इको यो हुन्छ, 5 सेकेन्डमा सुन्ने इको यो हुन्छ है भाइ पनि, यति बुझ। 3 सेकेन्डमा सुन्ने इको र 5 सेकेन्डमा सुन्ने इको। त्यसमा अब यो डिस्टेन्स d1 होला अनि यो डिस्टेन्स d2 होला। अब त आइहाल्यो त, इजिली क्याल्कुलेट गर न, इजिली डिल गर्न सकिहाल्यो भनेपछि कति हुने भयो ल हेर है त। अब d1 d2 नै दुईटा प्यारलल क्लिप बीचको डिस्टेन्स भयो। अब भेलोसिटी त उही त हो नि, साउन्डको भेलोसिटी v इक्वल्स टु 2d बाइ 2d1 भनौँ न, 2d1 बाइ d1 भयो। त्यसपछि फर्स्ट इकोको लागि फर्स्ट इकोको केसमा यो भयो। अनि सेकेन्ड इकोको केसमा के गर, सेकेन्ड इकोको केसमा भेलोसिटी त v1 v2 नलेखाइ उही हो 2d2 बाइ d2 गर। यसबाट d1 र d2 आइहाल्छ र 2d1 बाइ, अब यसमा टाइम कति त, भेलोसिटी भनेको कति हामी 340 राख्यौँ होइन ल, 340 इक्वल्स टु 2d1। अब टाइम कति 3 सेकेन्ड, यो 3 गर, यसबाट d1 ल्याऊ है, यसबाट d1 क्याल्कुलेट गर, d1 आउँछ। अनि यहाँबाट भेलोसिटी त 340 2d2 बाइ टाइम भनेको 5 सेकेन्ड छ। अनि यसबाट d2 ल्याऊ, d2 पनि आउँछ। अनि d1 र d2 एड गरेपछि आउने भ्यालु डिस्टेन्स बिट्विन दिस टु क्लिप्स हुन्छ है, d इक्वल्स टु त्यसपछि d1 प्लस d2। यो नै यसको एन्सर आउने भयो। यो बाँकी तिमीहरूलाई नै छोडिदिएँ मैले त्यो गर्नलाई है। डिस्टेन्स बिट्विन दिस टु क्लिप्स भनेर यसरी यहाँबाट बुझ्न सकिहाल्यौ। d1 प्लस d2 कति, अनि आदेश ब्रोको रङ एन्सर कति गराउँछ हो। आदेश ब्रो रङ एन्सरलाई 3-4 चोटि 5 चोटि पुरै हेरेर लेखेर आदेश, नाम आदेश, काम चाहिँ हल्लादेश। ल अब यसरी यहाँनिर गर्न सकियो, कुरा बुझ्यौ भाइ बहिनीहरू, इजिली गर्न सक्छौ। त्यसमा अब d1 d2 त यहीँबाट डिल गर्न सक्यौ। छोटोमा गर्छौ भने अल्टरनेटली गर्छौ भने यसरी पनि गर्न सक्छौ है। अल्टरनेटिभ वेमा गर्छौ भने भेलोसिटी v इक्वल्स टु अब 2d1 प्लस d2, d1 प्लस d2 अनि टाइम t1 प्लस t2, ड्याङ यही गर्दै पनि हुन्छ है। छोटोमा गर्न मन लाग्यो एकदम सर्टकट गर्छु भने पनि ड्याङ यही गर्ने। अनि यहाँबाट d1 प्लस d2 जति आउँछ त्यही नै एन्सर दिने है। ल एन्ड्रेस गर्दैछ सुजित भाइले। सुजित कान्छा भन। सर त्यसमा 4D हुन्न र सेकेन्डको इकोको लागि फेरि 4D मूर्ख, तिमीलाई यहाँ पिट्छु मैले। अब कसरी 4D, सेकेन्ड इको भनेको सेकेन्ड भएर सेकेन्ड भएको होइन कि, गएर फेरि आएको होइन। यो मान्छे यहाँ बसेको छ हो, सुन त, सुनेको छौ, फेरि म्युट गर्यो केटो, सोध्नै म्युट गरी नगर न ल, बुझेँ भनेपछि म्युट गर ल। सुन त कान्छा सुजित भाइ। यस सर। ल सुन, तिमीले सेकेन्ड इको 4D किन भने कान्छा, सेकेन्ड इको मतलब छुट्टै पहिलो भयो अनि त्यसपछि आएर सेकेन्ड भन्ने अर्थमा बुझ्ने होइन के। सेकेन्ड इको मतलब यस्तो हो हेर, ल यो यहाँनिर बसेको मान्छे यहाँबाट गएर यो फर्केर आउँदा एउटा इको सुन्छ, अनि यसरी यताबाट गएको साउन्ड फर्केर आउँदा अर्को इको सुन्छ भनेपछि अब तिमीले के अर्थ लगाइछौ भन्दा मैले बुझे अनुसार यो मान्छे यहाँ बसेको छ, एउटा गयो फेरि आयो, हो कि होइन। तर कुरा त्यो होइन, कुरा के हो भन्दा यता नजिककोबाट पहिले के थियो भन रोहित, युवराज सर भन। सर हजुर हजुर एकचोटि क्वेसन देखाइदिनु।
रे एन्सर गरेर बसेको हजुरले क्वेशन माथि लानु भएको छ ल ल ठिक छ यसरी गर्ने अनि टाइम फर थर्ड इको भन्यो भने के गर्थे हो थाहा छ टाइम टु हियर द थर्ड इको ल यही क्वेशनमा टाइम टु हियर द थर्ड इको भन्दैला ल गर नि त टाइम टु हियर द थर्ड इको टु हियर द थर्ड इको को लागि टाइम भन्न त कति होला भाइ पनि टाइम टु हियर द थर्ड इको सुन्ने टाइम थर्ड इको को टाइम T3 इक्वल्स टु के गर्ने सुन T3 इक्वल्स टु यस्तो बुझ यही फिगरबाट सुन है थर्ड इको भनेपछि सोच त ल यसरी गयो यता आयो 3 सेकेन्ड खर्च भएर यहाँ राम्रोसँग बुझ 3 सेकेन्ड फेरि यसरी गयो यता गएर यो आउँदा अर्को यहाँबाट यहाँ आउँदा अर्को 5 सेकेन्ड एउटा ल 3 यसरी सुन यो यहाँबाट यहाँ जान्दै राम्रोसँग यो यसरी यता गएर यहाँ आउँदा 3 सेकेन्ड फेरि यो यहाँ रोकिन त होइन नि त साउन्डले त सुनिरहेछ अनि फेरि त्यही साउन्ड यसरी नरोकिकन गएर फेरि यहाँ आउँदा उसले 5 सेकेन्ड टोटल 8 सेकेन्ड यताबाट हेर्दा सुन है 8 सेकेन्ड अनि यतातिरकोबाट हेर्दा मैले रातो भनेको पहिला यताबाट हेरेँ 3 सेकेन्डको साइडतिरबाट अब अर्को यतातिर गएको साउन्ड यसरी गएर फेरि फर्केर यहाँ आउँदा सुन है यहाँ आउँदा 5 सेकेन्ड अनि फेरि पुगेर यहाँ फर्केर यहाँ आउँदा फेरि 3 सेकेन्ड भनेपछि दुईटै एकैचोटि ठ्याक्कै 8 सेकेन्डमा आउँदो रहेछ भनेपछि टाइम टु हियर द थर्ड इको इज T3 इक्वल्स टु 8 सेकेन्ड 8 सेकेन्ड भनेको ठ्याक्कै T1 प्लस T2 हुन गयो 3 प्लस 5 8 सेकेन्ड हुन गयो कुरा बुझौ थर्ड इको टाइम फर थर्ड इको को टाइम बुझ्यो कि बुझ्नु यहाँनिर एउटै टाइममा भइराख्छ र सर होइन भइराख्छ भन्दा पनि हुन पुग्यो यो अहिले कहाँ 6 आयो भन्छ केटाहरू ल सुन यहाँनिर बर्बाद गर्छु ल यता गएको हेर पहिला यो त बुलेट फायर ब्रिज यो त जाने आउने ठोकिने आउने त क्रम चलिरहेको छ नि त ल यसरी गएर ल यही साउन्ड हो क्या यो यसरी यता गएर आउँदा 3 सेकेन्ड अनि यहाँ रोकिनु भने यता पुगेर फेरि यहाँ आउँदा 5 सेकेन्ड 5 3 8 यताबाट हेर्दा अर्को तिरबाट गएको साउन्ड यसरी गयो यता आउँदा 5 सेकेन्ड सेकेन्ड इको थियो फेरि गएर यहाँ यसरी आउँदा अर्को 3 सेकेन्ड भने 5 3 8 दुईतिरबाट ठ्याक्कै म्याच भयो क्या थर्ड इको को टाइम कति भन्यो भने थर्ड इको को टाइम यसको फर्मुला T1 प्लस T2 हुन गयो त ठ्याक्कै T1 प्लस T2 हुन गयो है ल थर्ड इको को लागि T1 प्लस T2 फोर्थ इको लागि भन्छौ टाइम टु हियर द फोर्थ इको ल अब फोर्थ इको भन त टाइम टु हियर द फोर्थ इको टाइम टु हियर द फोर्थ इको को लागि टाइम निकाल फोर्थ इको को टाइम गर्छु भने मैले आइडिया त दिन्छु तर यस्तो गर्ने T4 इक्वल्स टु फोर्थ इको को लागि T3 मा सानो टाइम जोड्दिने स्मलर टाइम T3 मा T1 स्मलर टाइम छ नि T1 भनेको स्मलर टाइम किन एउटा इको 3 सेकेन्ड छ अर्को इको 5 सेकेन्ड छ भनेपछि 3 सेकेन्ड वाला जोड्दिने T3 भनेको 8 सेकेन्ड भयो प्लस स्मलर टाइम कति 3 11 सेकेन्डमा अर्को फोर्थ इको सुनिन्छ भाइ पुनीहरू अहिले म फिगरमै सिकाउँला है टाइम टु हियर द फिफ्थ इको अब फिफ्थ इको सुन्ने टाइम टु हियर द फिफ्थ इकोमा फेरि T3 मा ठुलो टाइम जोड्दिने फिफ्थ इको को लागि T5 इक्वल्स टु सृजन भाइ हेलो सर
के थियो क्वेसन सर उस सेकेन्ड इकोमा के इन्टु 2 किन नगरेको र सेकेन्ड इकोमा इन्टु 2 माथि अब त यस्तो हो के त्यही त गल्ती नगर न सेकेन्डको मतलब एउटै रिफ्लेक्टरबाट भएको सेकेन्डको होइन के बुझौ हजुर यहाँ त यस्तो नि कान्छ यहाँ के हो भन्दा यो क्लिपमा यहाँ बसेको मान्छेको अब यसले बुलेट फायर गर्यो यताबाट गएको आएको 3 सेकेन्डमा सुन्ने भए नजिक हुनेको अनि टाढा हुनेको त 5 सेकेन्ड लाग्यो नि त हैन अनि 3 सेकेन्डमा पहिलो इको भयो 5 सेकेन्ड वाला अर्को सेकेन्ड दोस्रो चोटीको इको भने हो के बुझौ नि अब यसमा यस्तो भयो थर्ड इको यहाँनिर फोर्थ इको को टाइम निकाल्न स्मलेस्ट अनि फिफ्थ को निकाल्न लार्ज किन गर्नु भयो यस्तो भयो यो अब त ट्रिक भयो अब कसरी गर भन्दा सुन थर्ड इको को टाइमलाई अब मैले यहाँ तिमीलाई यहाँ कसरी सिकाउँछु भन्दा यसमा फेरि बुझ त यस्तो भयो ल फिगरमै सुन न कति सजिलो छ ल मान्छे यहाँ बसेको छ ल यहाँ बसेको मान्छे छ यो मान्छेले अब उसले फायर गरेको बुलेट यहाँ गयो गएर फर्केर आयो जाँदा आउँदा यो 3 सेकेन्डमा है यो 3 सेकेन्ड फेरि अब यता गयो फेरि गएर अनि यही त्यही साउन्ड यता त्यही है नरोकिकन यसरी यता गयो फेरि यहाँ आउँदा 3 सेकेन्ड फेरि यता गएर यहाँ फर्केर आउँदा यो 8 सेकेन्डमा अनि यहाँ 8 सेकेन्ड त भएसँग यहाँ नरोकिकन फेरि गएर फेरि यहाँ आउँदा अर्को 3 सेकेन्ड भयो नि 8 + 3 एउटा भयो 8 + 3 11 सेकेन्ड एउटा टाइम भयो फेरि अर्को तिरबाट गएकोलाई हेर त ल यता गएको साउन्डको यता गयो गएर फेरि आउँदा 5 सेकेन्ड अनि यता पुगेर फेरि आउँदा 3 5 3 8 फेरि यता गएर यहाँनिर आउँदा 8 5 13 एउटा 8 + 3 टाइममा अर्को 8 + 5 टाइममा छ नि भनेको 13 सेकेन्डमा अब पहिला त ल फर्स्ट इको बुझौ तिमीले सेकेन्ड इको को टाइम निकाले मैले थर्ड इको त ठ्याक्कै दुई तिरबाटै गर्दाखेरि 8 सेकेन्ड म्याच भयो अनि एउटा चाहिँ 11 सेकेन्ड अर्को 11 सेकेन्ड छिटो सुन्ने भयो 13 सेकेन्ड अलि पछि सुन्दा 11 सेकेन्ड वालाको फोर्थ इको भयो 13 सेकेन्ड वालाको फिफ्थ इको भयो भाइ पिन्नीहरु यसरी गरे हो नि त इजिली डिल गरे हो एक कुरा बुझ्यौ है अब बीचमा छ भने त अनि भेलोसिटी नि सेम भए त टाइम सेम हुनु पर्ने बीचमा ठ्याक्कै कहाँ बीचमा छ कान्छ मिड पोइन्टमा छ त मिड पोइन्टमा छैन एउटा देखि नजिक छ अर्कोबाट टाढा त्यही भएर यस्तो गर्ने फर्स्ट इको सेकेन्ड इको निकाल यसरी गर है फर्स्ट इको को टाइम दिएको छ सेकेन्ड इको को टाइम दिएको छ फर्स्ट इको पहिला सुनिला 3 सेकेन्डमा फर्स्ट इको अनि अर्को 5 सेकेन्डमा सेकेन्ड इको मतलब अब यसरी गएर फेरि फर्केर आएको कुरा हो के यो सेकेन्ड इको भयो अनि थर्ड इको चाहिँ ठ्याक्क तीन दुईटामा यसरी एड हुन्छ t1 + t2 नि गरी 8 सेकेन्ड थर्ड इको म्याच हुन्छ अनि फोर्थ इको को लागि है फोर्थ इको को लागि त्यो t3 मा सानो वाला टाइम एड गर्देऊ t3 मा सानो वाला टाइम एड गर्देऊ है यो फोर्थ इको फिफ्थ इको को लागि t5 मा अब t3 मा ठुलो वाला टाइम एड गर्देऊ यो भयो अझ सिक्स्थ इको गर्छौ भने सिक्स्थ इको त ठ्याक्क 16 मा आउँछ फेरि 16 सेकेन्डमा दुईटै म्याच हुन्छ अनि सेभेन्थ अब यता जानु पर्दैन यो भन्दा सेभेन्थ लाई फेरि अब t6 मा सानो वाला टाइम जोड्दिने अनि फेरि एट्थ इको लाई t6 मा ठुलो वाला टाइम एड गर्दिने अब यता नजाऊ जनरली थर्ड फोर्थ फिफ्थ सम्म चाहिँ डिल गर्न सिकाए ल अब यसमा तिमीहरुलाई कन्फ्युजन नहोला 14th इको अब यसरी हानेर है ल एकदमै सजिलो है अब सारै नै सजिलो t6 कसरी निकाल्ने अब t6 त यस्तो भयो t6 भनेको t4 प्लस अब यहाँ यसरी बुझ्ने t6 आफै सोच्छ नि यस्तो गर्दै हुन्छ नि त ल t6 पहिला यसरी बुझ 5 यहाँ यसरी यहाँबाट यहाँ आउँदा 5 सेकेन्ड फेरि 5 3 8 अनि फेरि 8 5 13 13 फेरि 13 र 3 16 हेर न यस्तो गर न 16 सेकेन्डमा एउटा इको भयो ल
किन हामीले 13 सम्म त गरिसकेका छौं नि 13-11 सेकेन्ड सम्मको गरिसकेका छौं त्यसपछि हेर अनि अब यतातिरबाट जाँदा यसरी जाँदा गयो आयो 5 5 3 8 अनि 8 5 8 5 13 अनि 13 3 16 एउटा भयो यताबाट ल यताको केसबाट हेरौँ है त 3 3 5 8 8 3 11 11 र 5 ठ्याक्कै 11 5 गर्दा यहाँ 16 आउने भाइ 16 सेकेन्ड दुईतिरबाटै म्याच भयो 16 पछिको लागि फेरि 16 मा एड गर्ने 19 सेकेन्ड गर्दाखेरि कति आउने भयो भन्दा यसबाट अर्को 21 सेकेन्ड यसरी यहाँनिर यस्तो जाने हो के अब यसरी किन गइराख्छु ल बडा टक्क सम्झिराख यसरी जनरली 4th 5th सम्म यसरी जानु पर्यो झन् कन्फ्युजन के भन्छ केटाहरु ल यस्तो गरेर भनिराछु त कति इजिली दुईटालाई यहाँ क्लिप छन् यो क्लिपमा अब कस्तो भइदियो भन्दा मलाई मान्छे यहाँ बसेको छ तिमीले अब सुन न यसमा 11 र 13 सेकेन्ड सम्म त गर्यौ नि 11 सेकेन्ड र 13 सेकेन्ड सम्म गर्यौ ल यो यसरी एउटा लाइन ल्याउ के पहिला यहाँबाट ल यसरी यहाँ आउँदा 3 सेकेन्ड यहाँ अब 3 फेरि आउँदा यो 5 हो 5 3 8 8 फेरि यता गरे यसरी आउँदा 8 3 8 3 11 11 सम्म पुगिसकेका छौं 11 फेरि यसरी यहाँ गएर 11 र 5 16 गरेर रोक्यौ किन 11 र 13 सम्म त पुगिसकेका थियौ नि 16 यो भयो अब यताबाट अर्को तिरबाट जाऊ अर्को साइडबाट ल यसरी जाँदा ल फेरि यतातिरबाट गयो 5 फेरि यो 3 5 3 8 8 5 फेरि 8 यता गयो 8 5 13 फेरि 13 बाट यहाँ आउँदा 16 ठ्याक्कै म्याच भयो दुईतिरबाटै म्याच हुन्छ के 16 मा उही 8 मा म्याच भए जस्तो 16 मा पनि अर्को ठ्याक्क म्याच भयो यसरी गर्ने हो के नरोकिकन यता गयो फेरि गर्दै जाऊ न ल यसको फर्मुला त त्यही भयो त फर्मुला भनेकै ड्याङ्क ड्याङ त्यही गर्ने है टिफा अब फर्मुला भनेको त पहिलो के हुन्छ जस्तै ठ्याक्क डबल हुन जान्छ कि जस्तै थर्ड इको 8 सेकेन्ड थियो नि थर्ड इको 8 सेकेन्ड थियो थर्ड इको 8 सेकेन्ड थियो भने अब फोर्थ इको को लागि त्यो 8 सेकेन्डमा सानो टाइम जोडा 11 सेकेन्ड अनि फिफ्थ इको को लागि के गरे भनेको छु मैले सानो त्यो थर्ड इको को टाइममा 5 सेकेन्ड जोडा त्यो 13 सेकेन्ड भयो त्यसपछि सिक्स्थ इको को म्याच भयो 8 को डबल हुन जान्छ 16 सेकेन्डमा अनि फेरि T7 निकाल्नको लागि 16 मा सानो टाइम जोडा अनि T8 निकाल्नलाई 16 मा अब 8 8 8 को मल्टिपलमा जान्छ 16 अनि 16 मा 5 जोडा अनि 8 9th इको मा फेरि 24 हुन्छ 8 16 24 फेरि 24 मा अब यो त किन यसरी गर्दै जान्छु लफडा सोध्दैन थर्ड फोर्थ सम्म टक्क यसरी बुझ है ल अब यो भन्दा यहाँ नि नरोक्यौ है हामी T3 T5 लाई 13th अब जे हुन्छ त्यसरी ड्याङ ड्याङ गर्दै जाऊ यो त तिमीले अब यसमा गर्न सक्छौ भेलोसिटी अफ साउन्ड पनि मैले गराइदिसके अब तिमीलाई यसमा त इन्टेन्सिटी अफ साउन्ड को केसमा अब यहाँनिर इन्टेन्सिटी को केसलाई अब यसमा डिल गरी यहाँनिर है जस्तै यसमा के हुने भयो त पिच कुनै पनि साउन्ड अब एउटा अब्जर्भरले अर्को अब्जर्भरलाई कसरी सुन्छ तिम्रो अक्टेभ हार्मोनिक्स यी कुराहरु त भइसकेका छन् है क्लोज अर्गन पाइप ओपन अर्गन पाइप स्टेशनरी वेभ यी सब केसहरु मैले डिल गराइदिसकेका छु जन्ने अब त्यसमा हामी अगाडि प्रोग्रेसिभ वेभ को केसमा अलिअलि केही बाँकी थियो त्यसलाई डिस्कस गर्न थियो यसमा हेरौं प्रोग्रेसिभ वेभ फर्स्ट च्याप्टरमा डिस्कस गरौं है अगाडि त्यो त क्लियर हुनै पर्यो है ल अब यसपछि यहाँनिर अब मेकानिकल वेभ टाइपमा मेकानिकल वेभ र लंगिट्युडनल वेभ मेनली दुईटा टाइपका वेभ छन् भाइ बहिनीहरु हाम्रा इन केस अफ मेकानिकल वेभ अब यस्तो नि भयो मेकानिकल वेभ को केसमा यसमा त सर तिमीले लंगिट्युडनल ट्रान्सभर्स यो आफै पनि हेर्न सक्छौ भन्ने मैले धेरै डिस्कस गर्दै थिएँ सुरुमा मेकानिकल वेभ मेनली मिडियम इज नेसेसरी यसमा एउटा लंगिट्युडनल वेभ छ लंगिट्युडनल वेभ छ भाइ बहिनीहरु एनईबी को एक्जाम को फर्मेटलाई पनि एसिस्टोस भनेर मैले अलि इम्पोर्टेन्ट टपिक्सलाई सुरुमा अगाडि गर्दै थिएँ खास त हामीले सुरुमा मेकानिकल बाटै गर्न जानुपर्ने थियो
अब पछि एक्जाम पनि आउँदै थियो भनेर सकेसम्म पहिला एक्जामलाई नै एसिस्ट होस् भन्ने सोचले मैले अब भेलोसिटी अगाडिको च्याप्टरहरु स्टेशनरी वेभबाटै गराएको थिएँ है मेकानिकल अब यसमा आउने भए मेकानिकल वेभ आर अफ टु टाइप्स लंगिट्युडनल एन्ड ट्रान्सभर्स अब यसमा के बुझ भन्दा धेरै छैन यसमा आफै पनि हेर्न सक्छौ लंगिट्युडनलमा पहिला ट्रान्सभर्स वेभमा के हुन्छ ट्रान्सभर्स वेभ अनि अर्को छ हाम्रो लंगिट्युडनल वेभ ट्रान्सभर्स वेभ एन्ड लंगिट्युडनल वेभ अब यसमा सुन है इन केस अफ ट्रान्सभर्स वेभ क्रेस्ट र ट्रप को कुरा आउँछ यसमा है त सरल पॉइन्ट लेखिदिन्छु नबुझ्ने भन्ने छैन क्रेस्ट र ट्रप यसमा आउने भयो अनि लंगिट्युडनल को केसमा कम्प्रेसन एन्ड रेरिफ्र्याक्सन को कुरा आउने भयो भाइ पिनहरु कम्प्रेसन एन्ड रेरिफ्र्याक्सन यसमा आउने भयो थाहा छँदैछ अनि ट्रान्सभर्स वेभमा एनर्जी ट्रान्सफर हुन्छ है एनर्जी प्रोपागेट गर्छ है न्यू ब्याचको लागि पनि फेरि गरौँला केही छैन छुट्टीको कुको छौ अनि पछि फेरि गरौँला एक राउन्ड पढ्दै गएकोहरुलाई फेरि रिभाइज किन हुने अरु पढ्दै जाउला नि है अब यसमा एनर्जी ट्रान्सफर हुन्छ एनर्जी ट्रान्सफर हुन्छ बट मास र मोमेन्टम ट्रान्सफर हुँदैन है यसरी ओसिलेट हुने हुनाले एनर्जी ट्रान्सफर्स बट मास एन्ड मोमेन्टम energy transfers but mass and momentum does not transfer longitudinal मा के हुन्छ सबै ट्रान्सफर all transfer सम्झिने all transfer mass momentum energy सब ट्रान्सफर हुन्छ all transfers energy mass and momentum all transfer हुन्छ भन्ने बुझाइ energy mass and momentum all transfer हुन्छ टेम्परेचर ट्रान्सभर्स वेभमा टेम्परेचर र डेन्सिटी मा चेन्ज आउँदैन है नो चेन्ज इन किन यसरी परपेन्डिकुलरली भाइब्रेट हुने हुनाले नो चेन्ज इन केमा चेन्ज आउँदैन नो चेन्ज इन टेम्परेचर एन्ड डेन्सिटी डेन्सिटी र टेम्परेचर चेन्ज हुँदैन तर हेर त लंगिट्युडनलमा थाहा छ नि तिमीलाई कम्प्रेसन यसरी पार्टिकलहरु नजिक अनि फेरि रेरिफ्र्याक्सन हुँदै जाँदा कम्प्रेसन रेरिफ्र्याक्सन या डेन्सिटीमा पनि चेन्ज आयो टेम्परेचर पनि चेन्ज आयो प्रेसर पनि चेन्ज आउने भयो भनेपछि चेन्ज हुन्छ अब चेन्ज हुने भयो यसमा चेन्ज हुन्छ अब कम्प्रेसनमा मोर हुन्छ कम्प्रेसन रिजनमा के हुन्छ टेम्परेचर पनि बढी डेन्सिटी पनि बढी यसरी नै नोट गर है टेम्परेचर पनि कम्प्रेसन रिजनमा टेम्परेचर पनि मोर डेन्सिटी अनि रेरिफ्र्याक्सन रिजनमा लेस हुन्छ है कम्प्रेसन रिजनमा दुईटै मोर टेम्परेचर पनि मोर डेन्सिटी पनि मोर तर प्रेसर अब प्रेसरको कुरा पनि अहिले डिस्कस गरौँला डेन्सिटी पनि मोर अनि प्रेसर पनि बढी हुन्छ किन पार्टिकल नजिक भए पनि मोर हुने भयो अब यसमा ट्रान्सभर्स वेभ केबाट पास हुन्छ ट्रान्सभर्स वेभ पास थ्रु सोलिड इटमा क्यान पास थ्रु केबाट पास हुन्छ ट्रान्सभर्स वेभ can pass through solid किन solid due to rigidity solid किन हुन्छ solid मा भने पनि due to rigidity है भाइ पनि due to rigidity ले गर्दा can pass through solid and liquid मा तर liquid को surface मा मात्रै surface tension ले गर्दा है due to surface tension ले गर्दा लिक्विड मा ट्रान्सभर्स वेभ कति बेला भने पनि वाटर सरफेस मा रिपल वेभ भन्छौ के अहिले डिस्कस गरौँला अनि यो लंगिट्युडनल वेभ can pass through all medium मतलब solid liquid gas सबैमा है ट्रान्सभर्स वेभ only in solid but in case of liquid को केसमा सबैमा but in case of liquid के नि रहन्छ अब यसमा है सक्छौ नि यसलाई अब यसमा त इजिली डिल गर्न सकिहाल्छौ है यसमा बुझिराख किनले थोरै स्पिड चाहिँ बढाउँ है अब किन कोर्स सक्नु पनि पर्छ धेरै टाइम छैन तिमीहरुको मागमा एक्जाम हुने भनिसकेको छ अनि क्यान पास थ्रु सोलिड लिक्विड अब यसमा त्यसपछि अब यहाँनिर ट्रान्सभर्स वेभ रिक्वायर ट्रान्सभर्स वेभको लागि के चाहिन्छ रिजिडिटी ट्रान्सभर्स वेभ
टक्क मैले जति गराएको छु त्यो भन्दा त हेर्नै पर्दैन ट्रान्सभर्स वेभ requires rigidity ट्रान्सभर्स वेभ requires rigidity त्यसबाट अब यसमा ग्यासमा रिजिडिटी हुँदैन नोट प्रोपा ग्यासमा ट्रान्सभर्स जाँदैन भनेपछि अब यसको लागि त के हुन्छ यहाँनिर ए अनि नट ट्रान्सभर्स वेभ नट प्रोपागेट इन ग्यास ट्रान्सभर्स वेभ नट प्रोपागेट इन केमा प्रोपागेट हुँदैन नट प्रोपागेट इन ग्यास ट्रान्सभर्स वेभ ग्यासमा प्रोपागेट हुँदैन नट प्रोपागेट इन ग्यास पनि जानी राख नट प्रोपागेट इन ग्यास तर यसमा सबैमा हुन्छ तर सोलिडमा सबभन्दा बढी भेलोसिटी हुन्छ यो त मैले गराइसके सोलिडमा सबभन्दा बढी अनि लिक्विडमा सबभन्दा कम हुन्छ ग्यासमा है भेलोसिटी यसरी हुन्छ त्यही भएर भेलोसिटी इक्वल्स टु किन बढी कम भन्ने कुरालाई त्यहाँ धेरै डिल गरिसक्यौ इलास्टिसिटी अपन डेन्सिटी elasticity upon density solid को केसमा मोडुलस अफ इलास्टिसिटी इज गिवन बाइ यंग्स y by rho बढी हुनाले भनेको थिए त्यसमा धेरै बोल्नु परेन अनि ट्रान्सभर्स वेभ क्यान बी पोलराइज्ड मैले यसलाई पोलराइजेसन भन्ने च्याप्टरमा डिस्कस मजाले गरेको छु है पोलराइज्ड भनेको सिंगल प्लेनमा कन्फाइन गर्दिने अनि यसमा यो क्यान नट बी पोलराइज्ड यति क्यान नट बी पोलराइज्ड भाइ पनि यति लंगिट्युडनल वेभ र ट्रान्सभर्स वेभमा तिमीले यति चाहिँ जान राख है टक्क मैले यहाँ भन्देका पोइन्टहरु क्यान बी पोलराइज्ड रिपल वेभ भनेको थाहा छ भाइ पनि रिपल वेभ व्हाट इज रिपल वेभ ग्यासमा मल हुन्छ ग्यासमा बल्क मोडुलस हुन्छ ग्यासमा बल्क मोडुलसको कुरा हुन्छ अब यसमा पुरा एक्सप्लेनेसन अब यसबाट गर्न सकिहाल्छौ अब यसबाट पनि गर्न सकिन्छ अब कुनमा यसमा रिपल भनेको यस्तो हो के रिपल वेभ भन्ने पनि बुझिराख न रिपल वेभलाई पनि कहिले नोट गरिदिन सक्छ रिपल वेभ सुन है रिपल वेभ वाटरमा दुईटा टाइपको एकैचोटी एट अ टाइम बोथ ट्रान्सभर्स एन्ड लंगिट्युडनल अकर्स इन द सेम मिडियम बोथ यसलाई के बुझ भन्दा बोथ ट्रान्सभर्स एन्ड transverse and longitudinal wave occurs in same medium एउटै medium occurs in same medium longitudinal wave occurs in same medium in the same time same medium same time मा longitudinal transverse wave occur हुन्छ नि त्यसलाई हामी के भन्यौ त रिपल वेभ एक्जाम्पल वाटर मा हुने वेभ वाटर वेभ अनि त्यसै ट्युनिङ फर्कमा पनि दुईटै टाइपका ट्युनिङ फर्कमा पनि यही हुन्छ है भनेको थिएँ नि मैले पहिला ट्युनिङ फर्कमा लस्ट ट्र्याप पनि सम्झिराख ट्युनिङ फर्कको लागि लस्ट ट्र्याप मतलब ट्युनिङ फर्कमा longitudinal wave in steam transverse wave in prong है लस्ट longitudinal wave in steam tuning fork को steam मा longitudinal wave अनि यो जुन prongs मा transverse wave in prong भनेपछि लस्ट ट्र्याप भने सम्झ्यो भने इजिली ट्युनिङ फर्क मा पनि दुईटै टाइपका वेभहरु प्रोड्युस हुन्छन् भन्ने तिमीले सम्झिनु पर्यो लस्ट ट्र्याप अनि कुनै पनि मेकानिकल वेभ प्रोपागेट हुनको लागि के हुनु पर्छ त फर मेकानिकल वेभ फर द प्रोपागेसन अफ मेकानिकल वेभ अब यो पनि सम्झिराख्ने मेकानिकल वेभ प्रोपागेट हुनको लागि के हुनु पर्छ रे डाइरेक्सन अफ भाइब्रेसन हेरेर त्यो त हो यस्तो हुन्छ फ्याक्टर्स फर मेकानिकल वेभ को लागि नीड्स मेकानिकल वेभ प्रोपागेसन अफ मेकानिकल वेभ प्रोपागेट हुनको लागि रेलेभेन्ट फ्याक्टर के हुनु पर्यो मिडियमले के प्रोपर्टी इट नीड्स मिडियम अब मिडियम त नीड हुन्छ नीड्स मिडियम अब मिडियमले के प्रोपर्टी अवे गर्ने टाइपको मिडियम हुनु पर्यो के भाइ बहिनीहरु नीड्स मिडियम अनि मिडियममा के हुनु पर्यो मिडियम शुड ह्याभ ल भन त यो त 2 मार्क्सको क्वेशन पनि थियो नि मिडियम शुड ह्याभ मिडियम के हुनु पर्छ शुड ह्याभ इलास्टिक
इलास्टिक हुनुपर्छ इलास्टिक किन यसरी धकेलिन सक्ने टाइपको इलास्टिक अनि इनर्सिया ओरिजिनल सेप गेन गर्न सक्ने टाइपको के इलास्टिक इनर्सिया एन्ड लो ड्याम्पिङ भए पनि लो ड्याम्पिङ है लो ड्याम्पिङ ड्याम्पिङ मतलब रेजिस्टेन्स के बेल्स आर मेड अफ मेटल नट अफ वुड भन्ने क्वेसन थियो नि किन भने पनि यही कुरा हो है इलास्टिसिटी इनर्सिया त हो नै इलास्टिसिटी इनर्सिया र लो ड्याम्पिङ इलास्टिसिटी इनर्सिया एन्ड लो ड्याम्पिङ हुनु पर्यो लो ड्याम्पिङ लो रेजिस्टेन्स ड्याम्पिङ मतलब यस्तो भयो वेभ अगाडि बढ्यो यसरी लगाइरहेको बेलामा यसरी गर्दै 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 यस्तो भयो भने यसलाई ड्याम्पिङ लो ड्याम्पिङ टाइपको हुनु पर्यो ड्याम्पिङ कम रेजिस्टेन्स कम हुने टाइपको अब यसमा त तिमीले डिल गर्न सकिहाल्छौ अनि अब मेकानिकल वेभमा के मिडियम चाहियो यी पोइन्ट बुझ इलेक्ट्रोम्याग्नेटिक वेभलाई फेरि हामी डिस्कस गर्नुपर्छ धेरै छैन इलेक्ट्रोम्याग्नेटिक वेभमा पहिला पनि भन्दा थिएँ मैले इलेक्ट्रोम्याग्नेटिक वेभ इलेक्ट्रोम्याग्नेटिक वेभ इलेक्ट्रोम्याग्नेटिक वेभको लागि नो निड अफ मिडियम अब इलेक्ट्रिसिटीको कुरा आयो है त्यसपछि म्याग्नेटिजममा म्याग्नेटको कुरा पनि आउँछ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा आइसकेपछि इलेक्ट्रोम्याग्नेटिक वेभका टाइपहरू तिमीलाई पहिला यहाँ थाहा हुनुपर्ने हुन्छ है टाइप अफ इलेक्ट्रोम्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक वेभ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यो कुरा आयो है इलेक्ट्रिसिटी म्याग्नेटिजम अब टाइप्स अफ यसले के हुन्छ भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भेक्टर प्रोड्युस हुन्छ भनेर है यो वेभ प्रोपागेट हुने डिरेक्सन यो छ भने भाइ बहिनीहरु सीएस को त छुट्टै इलेक्ट्रोम्याग्नेटिक वेभमा पनि डिस्कस गरौँला पहिला पनि भन्दै थिएँ मैले यो स्पीड प्रोपागेसन को डिरेक्सन यो छ अनि यसमा यो इलेक्ट्रिक फिल्ड भेक्टर भाइ बहिनीहरु अनि यो म्याग्नेटिक फिल्ड भेक्टर इलेक्ट्रिक फिल्ड भेक्टर म्याग्नेटिक फिल्ड भेक्टर आर परपेंडिकुलर electric field vector and magnetic field vectors are perpendicular to the direction of propagation of wave wave propagate हुने direction सँग यसले produce गर्ने electric field and magnetic field vectors are perpendicular electric field and magnetic vectors are electric field and with the direction of propagation of wave electric field and magnetic field vectors are perpendicular अब यसको c velocity of electromagnetic wave c यो छुट्टै फर्मुलाबाट आयो हुन्छ c = तिमीलाई थाहा छ नि c = 1/√μ0 एप्सिलन यो पनि एउटा फर्मुला सम्झिराख μ0 भनेको एब्सोल्युट परमिएबिलिटी म्याग्नेटिजममा पढ्यौ 4 पाइ इन्टु 10⁻⁷ हेनरी पर मिटर एप्सिलन भनेको absolute permittivity 8.85 into 10⁻⁻12 farad per meter यो आयो भने अब यति डिल गर्न यसबाट अनि टाइप्स बुझ अरु त छुट्टै इलेक्ट्रोम्याग्नेटिक वेभमै डिस्कस होला मिडियम नेसेसरी छैन नो निड अफ मिडियम प्रोपागेसनको लागि मिडियम चाहिदैन के छन् त टाइपहरु अब म्याक्सिमम वेभलेन्थ टु मिनिमम वेभलेन्थ पहिला पनि लेखिदिएको छु मैले म्याक्सिमम वेभलेन्थ टु maximum wavelength to minimum wavelength को रेंज में इलेक्ट्रोम्याग्नेटिक वेभहरु भाइ बहिनीहरु के हुन् maximum wavelength to minimum wavelength को रेंज में रेडियो वेभ त्यसपछि माइक्रोवेभ अनि आउँछ इन्फ्रारेड रेज अनि त्यसपछि आयो visible rays UV rays त्यसपछि एक्स-रे टक्क सिरियली सम्झिराखे एक्स-रे अनि फाइनली गामा रे यति नाम चाहिँ सम्झिने है भाइ पनि यसको सेपरेट वेभलेन्थ यी कुराहरु पनि म डिस्कस गर्दैला नेक्स्ट क्लास तिर अब यति नामहरु टक्क सम्झिने यदि सम्झिन गाह्रो लाग्यो भने परमिएबिलिटी लाई त छुट्टै बनाउला यसमा है
पर्मेबिलिटीलाई म्याग्नेटिक पर्मेबिलिटीको केसमा होला त्यसलाई अब आज क्लासमा त म भ्याउँदैन नेक्स्ट क्लास यसको फेरि डिस्कस गर्छु है त यसलाई सम्झिन्छ भने यसरी सम्झिराख राम I visited you at JBR's gate भनेर यसरी सम्झिने राम I visited you at JBR's gate मतलब रेडियो माइक्रो इन्फ्रारेड भिजिबल अल्ट्राभायोलेट एक्सरे गामा रे है भाइ पनि यसरी सम्झिराख मेरो अर्को 9 बजे घरको क्लासले गर्दा मैले तिमीलाई आजलाई यति नै गरे है त भोलि हामी बाँकी डिस्कस गरौँला नवीन भाइ होस्ट हुनुहुन्छ ल बाइ बाइ भाइ बहिनीहरु यति नै है त दिस मच फर टुडे